तपाईँहरूलाई धन्यवाद। अब हामी उत्साहित मात्रै होइनौँ, यो हाम्रो लागि एकदमै यो ऐतिहासिक क्षण हो, किनकि यतिको स्पोर्ट्स फेसिलिटी अन्डर द रुफ भएको सिक्किममै पनि कहीँ पनि छैन, र गान्तोकमा हामीले सबैको सहयोगले हामीले एउटा ठुलो एचिभमेन्ट पाएको छौँ। तपाईँले देख्नुभयो होला, यहाँनिर एउटै हाम्रो बिल्डिङभित्र जिम पनि छ, योगा हल छ, टिटी छ, हाम्रो मेन फुटसल जुन छ त्यो इन्टरनेसनल स्ट्यान्डर्डको छ। यसमा तपाईँले अब अरू फुटसलहरू चाहिँ अब तपाईँले रबर म्याटमा या हार्ड सर्फेसमा खेल्नु देख्नु भएको होला, तर यो हाम्रो चाहिँ म्यापल फ्लोरिङ जुन चाहिँ इन्टरनेसनलमा जुन नर्म्सहरू छ त्यो फुलफिल गरेर हामीले बनाएको छौँ। र अब यो गान्तोक मात्रै होइन, सिक्किमको सबै स्पोर्ट्स लभरहरूको लागि चाहिँ एउटा अपर्च्युनिटी हो, र म तपाईँहरूको माध्यममा यही आह्वान गर्न चाहन्छु कि हाम्रो जति पनि यङ जेनेरेसनहरू हुनुहुन्छ, जो पनि स्पोर्ट्स लभरहरू हुनुहुन्छ, उहाँहरू आउनुहोस्, यो हामीले यत्रो फेसिलिटिज हामीले यहाँनिर क्रिएट गरेको छ, यसको फाइदा लिनुहोस्। र जो जो अब अरू उसमा अब तपाईँहरू क्रिकेटमा इन्ट्रेस्ट हुनुहुन्छ भने हाम्रो क्रिकेटको प्र्याक्टिसिङ पिच पनि हामीले लगाएको छौँ, अब फुटसल त छँदैछ, त्यही भएर थुप्रो एक्टिभिटिजहरू यहाँनिर तपाईँहरूले गर्नु सक्नुहुन्छ, र यो एउटा हाम्रो गान्तोकको लागि एउटा ठुलो एसेट भएको छ। र यसको लागि म तपाईँ जसले पनि कोअपरेट गर्नु उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हजुर हेर्नु, यस्तो छ कि अब यो चाहिँ अब हामीले इन्फ्रास्ट्रक्चर चाहिँ जिएमसीले क्रिएट गरेको हो, तर अब यसमा रन गर्नु चाहिँ अब हामीलाई अब अलिकति प्रब्लम हुन्छ, र हामीले चाहिँ यो ओपन टेन्डर कल गरेर चाहिँ हामीले उहाँहरूलाई दिएको हो, उहाँहरूले बिड गर्नुभएको थियो, र हाम्रो ओपन टेन्डरमा कन्डिसन यही थियो, हामीले चाहिँ स्पोर्ट्स बडीलाई नै दिने भनेर हामीले त्यस्तै खालको पाराले टेन्डर फ्लोट गरेको थियो। अब टेन्डर हामीले यो 3 इयर्सको इनिसियली गर्दैछौँ, त हामी यसमा एक्सटेन्ड गर्ने पनि प्रोभिजन राख्दैछौँ, इनकेस उहाँको अब सबै टर्म्स एन्ड कन्डिसन फुलफिल भयो भने हामी लङ टर्मै दिन्छौँ, किनभने अब तपाईँले हेर्नुहोस् यो सर्ट टर्ममा कसैलाई पनि लिएर फाइदा हुँदैन, किनभने यसमा इन्भेस्टमेन्ट उहाँहरूको पनि हुन्छ, त्यसले गर्दा यो लङ टर्ममै दिनुपर्छ। र यो अहिले आक्रमणलाई चाहिँ उहाँहरूले चाहिँ बिट गरेर उहाँहरूले सक्सेसफुल बिडर भएर चाहिँ उहाँहरूले पाएको राइट। यो इन्डोर स्पोर्ट्स एरिना जुन चाहिँ छ यो चाहिँ 30,410 स्क्वायर फिटमा स्प्रेड आउट छ है, अनि यो जुन चाहिँ साउदर्न ब्लक छ यो चाहिँ 3 लेभलमा छ, अनि जुन चाहिँ यो नर्दर्न ब्लक छ यो चाहिँ मोटामोटी तपाईँले हेर्नुभयो एउटा यसमा मेजर कोर्ट छ 8,250 स्क्वायर फिटको, यो जुन चाहिँ इन्टरनेसनल लेभलको हामीले युरोपियन स्ट्यान्डर्ड्समा यो मेपल वुड हार्डवुडको टर्फ लगाएको छ, त्यसको चाहिँ एकदमै अब इन्टरनेसनल नर्म्समा एडियर होस्, किनभने आजको दिनमा हामीले इन्फ्रास्ट्रक्चर क्रिएट गरेर फेरि भोलिको दिन अपडेट गर्नुपर्ने भनेपछि त्यो इज अ वेस्ट अफ मनी है। सो यसलाई चाहिँ हामीले इन्टरनेसनल नर्म्समा किन बनाउनु खोजेको भने चाहिँ इन्फ्रास्ट्रक्चर घरिघरि बनिनु बहुत गाह्रो छ होइन, अनि त्यसलाई चाहिँ हामीले अगाडिदेखि नै प्लान गरेर चाहिँ हाम्रो प्रायोरिटी चाहिँ हामीले कोर्टमा दिएको छ, किनभने प्लेयर्सहरू अरिनाको चाहिँ दे आर द स्टार्स भनौँ है, उनीहरूलाई प्रायोरिटी दिनेले चाहिँ प्लेयर्सहरूको लागि चाहिँ यो चाहिँ इज द बेस्ट टर्फ, उनीहरूको एङ्कलहरू निजहरू एकदमै हर्ट हुँदैन, अनि यो मेपल हार्डवुड जुन चाहिँ छ इट्स द रेकमेन्डेड टर्फ फ्रम अल अब तपाईँको इन्टरनेसनल एजेन्सिजहरूमा, वर्ल्ड कप यसमा खेलाउँछ है, अनि त्यसले गर्दा चाहिँ हामीले यो टर्फ चुज गरेको। अर्को चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ अपार्ट फ्रम द अरिना हियर होइन, यसपछि हाम्रो चाहिँ टुप्पामा तपाईँको क्रिकेटको ब्याटिङ ट्र्याक छ अबाउट 1300 स्क्वायर फिटको एरिया छ, त्यसमा चाहिँ दुइटा अटोमेटेड बलहरू मसिन आएर चाहिँ तपाईँले ब्याटिङ गर्न सक्नुहुन्छ, त्यसको मुनि एउटा 3000 स्क्वायर फिटको एउटा इन्डोर जिम छ, त्यो जिम तपाईँले युज गर्न सक्नुहुन्छ, त्यसभित्र एउटा फिजियोथेरापी रुम फाल्टो अलग्गै छ। सो यसलाई चाहिँ हामीले सबै कुरा चाहिँ टेक्निकली मात्रै होइन एउटा स्पोर्ट्सको एङ्गलबाट सोचेर चाहिँ के चाहिने रहेछ, फर इक्जाम्पल यो अरिनाको दुइटा साइडमा एकदम राम्रो चेन्जिङ रुम छ दुइटा होम एन्ड अवे टिमको लागि, त्यो मात्रै होइन रेफ्रीहरूको लागि पनि तपाईँको सेपरेट रुम छ विथ वासरुम्स एन्ड एभ्रिथिङ। सो यो अरिना डल्लैलाई चाहिँ सुपरभाइज गर्नु लागि चाहिँ तपाईँहरूको पछाडिपट्टि एउटा अफिस रुम भनिन्छ, त्यसमा चाहिँ सर्भेलेन्स सिक्युरिटी क्यामेरा एभ्रिथिङ इज देयर, अनि यो टोटल चाहिँ हाम्रो चाहिँ 930 लाख्समा हामीले यसलाई कम्प्लिट गरेको, इन्क्लुडिङ द सिभिल वर्क तपाईँले जुन चाहिँ हेर्नुहुन्छ फिनिसिङ फ्लोरिङ हाम्रो फर्निचर्सहरू ट्याक्सेस एभ्रिथिङ गरेर चाहिँ 930 लाखमा चाहिँ यो 14 र 15 फाइनेन्स कमिसनको बजेट भएर चाहिँ हामीले यसलाई चाहिँ कन्क्लुड गर्न सकेको। यसमा चाहिँ एउटा स्मरणीय चिज के भन्नु छ भने चाहिँ यसलाई चाहिँ हामीले कोभिड टाइममा काम थालेको थियो, र कोभिड टाइममा हामीले काम गर्दाखेरि चाहिँ 11 महिनाभित्र हामीले यसलाई चाहिँ 30,410 स्क्वायर फिटको काम चाहिँ हामीले सक्नु सक्यौँ, त्यसको लागि चाहिँ हाम्रो टेक्निकल टिम र कन्ट्र्याक्टर्स होइन अन्त जति वर्कर्स छ त्यसलाई चाहिँ आइ एम भेरी ग्रेटफुल, उनीहरूले सिन्सियरली काम गरिदिनु भयो, र जिएमसीको यो एउटा यत्रो एसेट चाहिँ हामीले 11 मन्थ्स रेकर्ड टाइममा कम्प्लिट गर्यौँ।